बुद्धाय। भगवान बुद्धको उपदेश संग्रह धर्मपद अन्तर्गत आज धम्मठ वर्गलाई यहाँनिर बताइँदैछ। धम्मपदको धम्मठ वर्गलाई यहाँनिर बताइँदैछ, जसमा चाहिँ सर्वप्रथम भगवान बुद्धले बताउनुहुन्छ यहाँनिर न्यायाधीशका सम्बन्धमा, अर्थात् जस्टिस, न्याय गर्नेवाला व्यक्ति, ज्ञानी व्यक्तिको सम्बन्धमा बताउनुहुन्छ। कसैले विचार नगरिकन कुनै फैसला दिन्छ भने त्यो मूर्खता सिद्ध हुन्छ। न तेन होति धम्मठो नियनर्थम सहचानय यो च अर्थम अनर्थं च उभो निश्चय पण्डितो। अर्थात् विचार नगरिकन यदि कसैले न्याय गर्दछ, जस्टिफाई गर्दछ भनेदेखि त्यसलाई न्यायाधीश भनिँदैन, त्यसलाई जस्टिस भनिँदैन। तर वास्तवमा पण्डितजन जो छन् अर्थात् ज्ञानीजनहरू जो छन् उनीहरूले सत्य र झुटोको विचार गरेर मात्रै निर्णय दिन्छन्, डिसिजन दिन्छन्। सत्य के हो र असत्य के हो, न्याय के हो अन्याय के हो, सबै विचार गरेर मात्रै ज्ञानीजनहरूले निर्णय गर्दछन्, डिसिजन लिन्छन्, डिसिजन पनि दिन्छन् अर्कालाई पनि। त्यसै कारणले गर्दाखेरि न्यायाधीश व्यक्ति अर्थात् ज्ञानीजनले पक्षपात रहित भएर, अर्थात् कसैको पक्ष नलिकन, पक्ष विपक्ष नगरिकन केवल सत्यको पक्ष लिनु पर्दछ, न्यायको पक्ष लिनु पर्दछ, सत्यको पक्ष लिनु पर्दछ। व्यक्तिको आफन्तको अर्थात् कसैको पक्ष लिनु हुँदैन। कहीँ पनि न्याय गर्दाखेरि, जस्टिफाई गर्दा, जस्टिफिकेसन दिँदा, कसैमाथि जस्टिस गर्दाखेरि सत्य र असत्यलाई विचार गर्नु पर्दछ। सत्य के हो, असत्य के हो, न्याय के हो, अन्याय के हो, यी सबैलाई विचार गरेर मात्रै निर्णय दिनु पर्दछ, डिसिजन लिनु पर्दछ। त्यही धर्म हो र त्यसैलाई सत्यवादी न्यायाधीश पनि मानिन्छ, जसले सत्य र असत्यलाई दुवैलाई राम्रो प्रकारले विचार गरेर धर्मपूर्वक पक्षपात रहित भएर न्याय गर्दछ भने त्यसैलाई धर्मको रक्षक मानिन्छ र न्यायाधीश पनि मानिन्छ। असाहसेन धम्मेन समेन नयति परे धम्मस्स गुत्तो मेधावी धम्मठोति पवुत्सति। अर्थात् जसले सत्य र असत्यलाई विचार गरेर पक्षपात रहित भएर निष्पक्ष रूपले न्युट्रलमा रहेर निर्णय दिँदछ, डिसिजन दिन्छ भने त्यसैलाई वास्तविक न्यायाधीश मानिन्छ। सत्यका पक्षमा डिसिजन लिनु पर्दछ। यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। अब यसमा बौद्ध साहित्यमा एउटा उदाहरण प्रस्तुत गरेको छ। एक समय केही भिक्षुकहरू श्रावक सीमा त्यहाँनिर गाउँमा भिक्षाटन गरिरहेका थिए, अर्थात् भिक्षा माग्न गएका थिए। त्यो गाउँमा प्रविष्ट भएर भिक्षा माग्नका लागि गाउँतिर पसे। भिक्षा माग्न जाँदा बादल लागेको थियो, पानी परिरहेको थियो र त्यसमा समक्षमा एउटा कचहरी देखे, उनीहरूले न्यायालय देखे। हो त्यसमा ओता लाग्नका लागि सबै त्यहाँनिर प्रवेश गरे। केही समय पानी पर्दैछ, यहाँनिर अब आश्रय लिउँ, ओता लागेर पानी रहेपछि फेरि निस्केर जानु पर्दछ भनेर त्यहाँनिर भित्र पसे। त्यहाँनिर विचार गर्दाखेरि त्यहाँनिर सबै भेला भएर कुनै मामलाका विषयमा चर्चा परिचर्चा गरिरहेका थिए, डिस्कस गरिरहेका थिए। त्यो देखेर भिक्षुकहरूले ध्यान दिएर सुने, उनीहरूले कस्ता प्रकारले न्याय गर्दा रहेछन्, कस्ता प्रकारले कुनै मामलाको फैसला गर्दा रहेछन् भनेर विचार गरे। विचार गर्दाखेरि दुनियाँभरका बताउँदैछन्, कोही सत्य पनि बोल्दैन, बनावटी कुरो गर्दछ, न्यायको कुनै नाम निशान छैन त्यसमा। त्यस्ता प्रकारले उनीहरूको त्यस्तो अमानवीय नराम्रो खालको वर्ताव देखेर, व्यवहार देखेर भिक्षुकहरू सबै दुखी भए र भगवान बुद्धलाई आएर निवेदन गर्दाखेरि भगवान बुद्धले बताउनुहुन्छ यस्ता प्रकारले न्याय गर्नु हुँदैन, त्यस्तालाई न्यायाधीश मानिँदैन। सत्य असत्यको विचार नगरिकन जसले बोल्दछ त्यसलाई न्यायाधीश मानिँदैन। त्यसै कारणले गर्दाखेरि न्याय गर्ने व्यक्तिले, ज्ञानी व्यक्तिले
पहिला तटस्थ रहेर विचार गर्नुपर्दछ, न्युट्रलमा रहेर सत्य के हो असत्य के हो सबै जाँच गर्नुपर्दछ। सबै जाँच पडताल भइसकेपछि मात्रै सत्यको आश्रय लिएर सत्यका पक्षमा न्याय दिनुपर्दछ, फैसला दिनुपर्दछ। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। अगाडि यहाँ बताउनुहुन्छ पण्डित को हो, अर्थात् पण्डित कसलाई भनिन्छ भनेर यहाँनिर बताइएको छ। न तेन पण्डितो होती यावता बहुभाषति खेमे अबेरी अभयो पण्डितोति पहुच्चति। भगवान बुद्धले यहाँनिर पण्डितको परिभाषा गर्नुभएको छ। पण्डित माने ज्ञानी, पण्डित माने कुनै पूजापाठ गराउने इत्यादि गर्ने पुराण भन्नेलाई मात्रै पण्डित भनिँदैन। पण्डित माने ज्ञानी व्यक्तिलाई पण्डित भनिन्छ, चाहे कुनै पनि विषयको ज्ञानी होस् त्यसलाई पण्डित भनिन्छ। ज्योतिषको पण्डित हुन सक्दछ, म्याथमेटिक्सको पण्डित हुन सक्दछ, रसायन विद्याको पण्डित हुन सक्दछ, केमिस्ट्रीको पण्डित हुन सक्दछ, जियोग्राफीको पण्डित हुन सक्दछ, हिस्ट्रीको पण्डित हुन सक्दछ। तो कुनै पनि सब्जेक्टको विशेष जानकारलाई पण्डित भनिन्छ सामान्य व्यवहारिक भाषामा। अब यहाँनिर पण्डितको वास्तविक अर्थ बताउँदै भगवान बुद्धले बताउनुहुन्छ अनेक प्रकारले धेरै बोल्नाले मात्रै कोही पण्डित हुँदैन। जो बेसी बोल्ने बानी हुन्छ नि त्यो व्यक्तिले बेसी झुटो पनि बोल्छ। त्यसकारणले गर्दाखेरि त्यो बेसी बोल्ने मान्छेलाई पनि पण्डित मानिँदैन। प्रत्येक जो क्षमाशील, जसले क्षमा गर्दछ अर्कालाई क्षमा गर्न जान्दछ, जसले र निर्भय हुन्छ अर्थात् डराउँदैन कोहीदेखि, सदैव सत्यको मार्गमा हिँड्छ, अर्कालाई उपदेश दिन्छ, ज्ञान सिकाउँदछ, आफू स्वयं पनि ज्ञानी बनेर ज्ञान मार्गमा हिँड्दछ, स्वयं पनि साधना गर्दछ, प्र्याक्टिस गर्दछ र अरूलाई पनि प्र्याक्टिस गराउँदछ भने त्यस्ता व्यक्तिलाई पण्डित मानिन्छ। तर मानिसहरू गाउँठाउँमा हुन्छन् कति प्राय बेसी बोलेर आफूलाई सिद्ध गर्न खोज्छन्, तर त्यसरी बेसी बोल्नाले कोही पण्डित हुँदैन, ज्ञानी हुँदैन। जसले स्वयं पढेको छ, जानेको छ, सत्यलाई जान्दछ, सन्मार्गमा चल्दछ, अरूलाई पनि सिकाउँदछ, अरूलाई पनि मार्गदर्शन गर्दछ, उपदेश दिन्छ, आफू स्वयं पनि त्यसलाई पालन गर्दछ भने त्यसलाई पण्डित भनिन्छ। अब यो प्रसङ्गलाई स्पष्ट गर्दै बौद्ध साहित्यमा एउटा उदाहरण प्रस्तुत गरेको छ। भिक्षुकहरू भगवानका साथमा विहार गरिरहेका थिए। भगवान पनि साथमा हुनुहुन्थ्यो, बुद्ध पनि साथमा हुनुहुन्थ्यो। त्यति बेला त्यहाँनिर 6 वर्गीय भिक्षुहरू थिए। 6 वर्गीय भिक्षुहरू थिए, उनीहरू गडबड गर्दथे, गाउँमा गएर दुष्प्रचार गर्दथे, अर्थात् अर्काको निन्दा गर्ने, अरूलाई गाली गर्ने हो त्यस्तो प्रकारको कर्म गर्दथे र अरूमाथि जुठो फ्याँकिदिने, धुलाले हिर्काउने, आँखामा धुलो लगाउने यस्ता प्रकारका नराम्रो कर्महरू गर्दथे। मानिस चाहे कुनै पनि वेशभूषामा कहीँ पनि रहोस्, तर व्यवहार शुद्ध छैन भनेदेखि केवल भेष बदलिनाले मात्रै केही पनि हुँदैन। आचार व्यवहार, खानपान, रहनसहन पनि एकदमै महत्त्वपूर्ण छ, शुद्ध हुनु पर्दछ। र यस्ता प्रकारले यहाँनिर भगवान बुद्धलाई बताए, सबै आएर यसो यसो गर्छन् यिनीहरूले भनेर त्यहाँ उनीहरूले बताए। भगवान बुद्धले बताउनु भयो कोही व्यक्तिले जति नै जहाँ गरे जति बोले तापनि यदि उसको कर्म शुद्ध छैन, कर्म राम्रो छैन, आचरण शुद्ध छैन, व्यवहार शुद्ध छैन भनेदेखि त्यसलाई बेसी बोल्दैमा ज्ञानी मानिँदैन। उसको आचरण शुद्ध हुनु पर्दछ, कर्म शुद्ध हुनु पर्दछ, विचार शुद्ध हुनु पर्दछ, भावना शुद्ध हुनु पर्दछ, उद्देश्य पवित्र हुनु पर्दछ र अरूलाई पनि सन्मार्ग प्रशस्त गर्नमा योग्य हुनु पर्दछ, समर्थ हुनु पर्दछ। अनि मात्रै त्यसलाई ज्ञानी मानिन्छ, पण्डित मानिन्छ। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो। यसै प्रकारले अर्को प्रसङ्ग बताउनुहुन्छ भगवान बुद्ध बताउनुहुन्छ न तावता धम्म धरो यावता बहुभाषति। धेरै बोल्नाले धर्म हुँदैन, अर्थात् धार्मिक मानिँदैन। प्रामाणिक कुरो बोल्नु पर्दछ, जो प्रमाण छ र सत्य छ हो त्यो कुरो बोल्नु पर्दछ हमेशा, जसले बोल्नेवाला र सुन्नेवाला दुवैजनालाई लाभ होस्, फाइदा होस्, त्यस्तै प्रकारको कुरो गर्नु पर्दछ। तर अनेक प्रकारका बकवास गरेर केही लाभ हुनेवाला छैन। यो च अपम्बिसत्वान धम्मम कायेन पश्यति सबै धम्म धरो होति यो धम्मम न पमज्जति।
त्यस कारणले गर्दाखेरि धेरै बोल्नाले, धेरै बकवास गर्नाले कसैलाई धार्मिक मानिँदैन। जस्तो प्रकारले आजभोलि हुन्छन्, यता नेतागिरी गरिरहेछ, राजनीति छोडेको छैन, पोलिटिसियन छ, उता धर्मको उपदेश दिइराखेको छ। दुवै विरुद्ध हुन्, राजनीति र धर्म विरुद्ध विषय हुने त्यो। त्यस कारणले गर्दाखेरि यता धर्मलाई छोडेर राजनीतितिर लाग्छ मान्छे आजका जमानामा, यता राजनीतिलाई छोड्नु पर्यो। धार्मिक बन्ने हो, ज्ञानी बन्ने भने राजनीतिलाई छोडिदिनु पर्छ, फाल्टो फाल्टो विषय हुने त्यो। त्यसै कारणले गर्दाखेरि भगवान बुद्ध बताउनुहुन्छ त्यस्तै प्रकारले बेसी बोल्दैमा, मान्छेलाई अकमक्याउँदैमा, मान्छे एकोर्याउँदैमा कोही पनि ज्ञानी हुन सक्दैन। सत्य बोल्नुपर्छ मानिसले, जसले सत्य बोल्दछ, सारगर्भित कुरो बोल्दछ, एकदमै राम्रो कुरो बोल्दछ, हितकर, अर्कालाई पनि हित हुने, फाइदा हुने, उपकार हुने, परोपकार हुने, मार्गदर्शन गर्न सक्ने, त्यस्तै प्रकारका प्रमाणका साथमा कुरो गर्दछ, प्रुफका साथमा कुरो गर्दछ भने त्यसलाई मात्रै धार्मिक मानिन्छ। तर त्यो धर्ममा प्रमाद गर्ने, आफू स्वयं पालन नगर्ने, खालि अर्कालाई मात्रै बताउने, आफू चाहिँ गर्दै नगर्ने, अर्कालाई मात्रै कराउने हो, त्यस्तो प्रकारको व्यक्तिलाई धार्मिक मानिँदैन। त्यसलाई पण्डित ज्ञानी मान्न सकिँदैन, धार्मिक मानिँदैन। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ केश फुल्दैमा कोही बुढो हुँदैन। त्यो सामान्य वृद्ध अवस्था त अब सबैलाई आउँछ, काग पनि बुढो हुन्छ, गिद्ध पनि बुढो हुन्छ, सबैको उमेर त बित्छ। सबैभन्दा लामो आयु हुन्छ यिनीहरूको। कतिपय बाघ पक्षी पनि वृद्ध हुन्छ, गोरु पनि वृद्ध हुन्छ, सबै बुढा हुन्छन्, तर मनुष्य पनि वृद्ध हुन्छ। तर त्यति हुँदैमा कोही व्यक्तिले मान्दछ कि म चाहिँ अब वृद्ध मान्छे, केश पनि फुले, बाल पनि पाके, यस्तो प्रकारको कुरो गर्छ भने त्यो केश फुल्दैमा, बाल पाक्दैमा कोही मान्छेलाई वृद्ध मानिँदैन, थेर मानिँदैन। भगवान बुद्धले बताउनुहुन्छ नथेन थेरो सो होती येन छ फलितम चिरो परिपक्व भयो तच्च मोग जनौति बुच्चति। त्यस कारणले गर्दा केवल आयु भित्र गयो त्यसको। कसैको केश फुलो, गाला चौरी परे इत्यादि गरेर वृद्ध भयो भने त्यसको आयु भित्र गयो, त्यति भन्दैमा त्यसलाई ज्ञान वृद्ध मान्न सकिँदैन। यहाँनिर वृद्ध शब्दको, थेर शब्दको तात्पर्य ज्ञान वृद्ध। धेरै प्रकारका वृद्ध हुन्छन्। एउटा हुन्छ वयोवृद्ध। वयोवृद्ध माने अवस्था भित्र चाहिँ गयो, बुढो भयो, उमेर चाहिँ बित्यो, तर जानेको केही छैन, त्यसलाई भनिन्छ वयोवृद्ध। अर्को हुन्छ ज्ञान वृद्ध। ज्ञान वृद्ध माने मान्छे भले छोटो उमेरको, सानो उमेरको, तर ज्ञानमा परिपक्व छ, अनुभवी छ भने त्यसलाई पनि श्रेष्ठ मानिन्छ, ज्ञान वृद्ध मानिन्छ। अब यदि कोही वृद्ध पनि छ, उमेर पनि बितेको छ, ज्ञानी अनुभवी पनि छ भने त्यसलाई पनि ज्ञान वृद्ध मानिन्छ। त्यस कारणले गर्दाखेरि केवल आयु मात्रै बित्दैमा, बाल मात्रै पाक्दैमा, केश फुल्दैमा कोही मान्छेलाई वृद्ध मान्न सकिँदैन, ज्ञान वृद्ध हुँदैन त्यो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ यम हि स्वयं च धम्मो वा अहिंसा सञ्चमो धमो सबै वन्तमरो धीरो थेरोति पबुच्चति। जसमा सत्य छ, जसले सत्यको पालन गर्दछ, सत्य बोल्दछ, धर्मको आचरण गर्दछ, धर्ममा रुचि राख्दछ, धर्मको अनुष्ठान गर्दछ, कुनै प्राणीको हिंसा गर्दैन, हत्या गर्दैन, कष्ट दिँदैन कसैलाई, इन्द्रियलाई संयममा राख्दछ, आफ्नो संयममा रहन्छ र मनलाई पनि दमन गर्दछ, मन पनि एकाग्र गर्दछ, माइन्ड कन्सन्ट्रेसन गर्दछ भने त्यसै व्यक्तिलाई शुद्ध मानिन्छ, वीर मानिन्छ र वृद्ध मानिन्छ। यस्तो हुनुपर्दछ व्यक्ति। भगवान बुद्धले बताउनुहुन्छ सत्य पनि हुनु पर्यो, धर्मको आचरण गर्ने हुनु पर्यो, हिंसा नगर्ने, इन्द्रियलाई संयममा राख्ने, वाणी संयममा राख्ने र मनलाई पनि एकाग्र गर्न सक्ने जो व्यक्ति छ, शुद्ध व्यक्ति छ, हृदयमा कुनै छलकपट छैन, पाप दोष छैन, त्यस्तो व्यक्तिलाई थेर भनिन्छ भनेर यस्तो प्रकारले भगवान बुद्धले बताउनु भयो। यसै गरी अर्को गाथा यहाँनिर प्रस्तुत गरेको छ। कोही बाहिरबाट हेर्दाखेरि रूपवान अर्थात् सुन्दर हुँदैमा साधु हुँदैन। बाहिरबाट देख्दैमा जो सुन्दर छ त्यसलाई साधु मान्न सकिँदैन। जो व्यक्ति नवा कर्णमत्तेन पर्ण पोखरतायवा
साधुरूपो नरो होती सुके मच्छरी सठो। ईर्ष्यालु व्यक्ति, अर्काको ईर्ष्या गर्ने, जिलोजी त्यस्तो व्यक्ति। मच्छर गर्ने मतलब अर्कासँग जलन राख्ने, केही न केही मनमा नराम्रो कल्पनाहरू गरिरहने, षड्यन्त्र गरिरहने, षड्यन्त्र गर्ने, अर्कालाई फसाउनका लागि षड्यन्त्र गर्दछ नि मान्छेले। हो त्यस्तो प्रकारको अर्कालाई एलिगेसन लाउने, षड्यन्त्र गर्ने, आरोप लगाउने, यस्तो प्रकारको व्यक्ति बाहिरबाट सुन्दर हुँदैमा सुन्दर हुँदैन। त्यो व्यक्ति त्यसलाई सज्जन मानिँदैन। भले बाहिरबाट धनी होस्, हेर्दा पनि सुन्दर होस्, हृष्टपुष्ट होस्, तर व्यवहार ठिक छैन भने त्यस्ता व्यक्तिलाई साधु मान्न सकिँदैन, सज्जन मान्न सकिँदैन। त्यो दुर्जन हो। त्यस कारणले गर्दाखेरि मनुष्यले व्यवहारमा परिवर्तन ल्याउनु पर्दछ, सोच विचारमा परिवर्तन ल्याउनु पर्दछ। जस्ता प्रकारले कसैले भोजन खायो, भुँडी दुखो केही भयो भने त्यसलाई फुड पोइजन भनिन्छ। केही समयमा उल्टी सुल्टी हुन्छ, दबाई सबाई खाएपछि जाती हुन्छ। तर जसको नियत खराब छ, सोच विचारै जस्तो नराम्रो छ भने त्यस्तो व्यक्तिको त्यो थर्ड पोइजन हो। त्यो एउटा हुन्छ फुड पोइजन, अर्को हुन्छ थर्ड पोइजन। त्यस कारणले गर्दाखेरि त्यो थिङ्किङ पोइजन, सोच विचारकै जहरिलो छ भनेदेखि त्यस्तो व्यक्ति बाहिरबाट सुन्दर हृष्टपुष्ट धनी इत्यादि हुँदा हुँदै पनि भित्रबाट अशुद्ध छ। त्यस्तो प्रकारको जलन गर्ने, ईर्ष्यालु, नराम्रो अर्कालाई आरोप लगाउने, दोष लगाउने, एलिगेसन लगाउने, झगडा गर्ने, रिसाउने, अहङ्कारी छ भने त्यस्तो व्यक्तिलाई सज्जन ज्ञानी मानिँदैन। अगाडि बताउनुहुन्छ याच्छ चेतम समुच्छिन्नम मूलगतम समूहतम सवन्त दोषो मेधावी साधुरूपोति बुझ्छति। जसको यो दोष बिल्कुल छैन, जसले कसैमाथि ईर्ष्या पनि गर्दैन, आरिस पनि गर्दैन, जलन पनि छैन कसैप्रति मनमा, कुनै प्रकारको अहङ्कार इगो पनि छैन, कोहीदेखि रिसाउँदैन पनि, सज्जन छ, क्षमा गर्दछ, बुद्धिमानी छ भने हो त्यस्तो व्यक्तिलाई मात्रै साधु भनिन्छ। चाहे कुनै पनि वेशभूषा लगाउने, यी यस्ता प्रकारका सदाचार सत्प्रवृत्ति भएका व्यक्तिलाई गुड हेबिट, गुड क्यारेक्टर, यस्ता प्रकारको गुड थट, यस्ता प्रकारका व्यक्तिलाई साधु मानिन्छ भनेर यहाँनिर बताइएको छ। अगाडि बताउनुहुन्छ समेत पाप श्रवण हुन्छ, अर्थात् जसले पापलाई नष्ट गरेको छ त्यसलाई श्रवण भनिन्छ। नमुण्ड केन समडो अब्बतो अलिकम अडम इच्छा लाभ समापन्नो समयो किम भविष्यति। यहाँ बताउनुहुन्छ जसले व्रत रहित, जसले कुनै प्रकारको व्रत राख्दैन, हिंसा गर्दछ, चोरी गर्दछ, असत्य बोल्दछ, यस्तो प्रकारको मिथ्याभाषी व्यक्ति, त्यसले मुण्डन गरो सबै इत्यादि गरेर गेरुवे कपडा लाएर हिँडो भने पनि त्यसलाई श्रवण भनिँदैन। वस्त्र बदले तर बाहिरबाट वस्त्र चाहिँ चेन्ज गर्यो, तर भित्रबाट व्रत छैन, कुनै प्रकारको हिंसक भावना छ, मिथ्या भाषण गर्दछ, असत्य बोल्दछ, ढाँट्ने गर्दछ भनेदेखि त्यस्ता व्यक्तिलाई सज्जन मानिँदैन। अनेक प्रकारका इच्छा आकांक्षाहरू छन् मनमा, अनेक प्रकारका वासनाहरू छन् भने त्यस्ता व्यक्तिलाई श्रवण मानिँदैन। त्यस कारण गर्दै जसले यो छ समेति पापानि अनम थूलानि सब्बसो समेतत्ताहि पापानाम समडोति उपबुच्यति। जसले सानातिना पापहरूलाई पनि नष्ट गरेको छ, प्रायश्चित्त गरेको छ। मनुष्य जीवनमा पाप हुन्छन् सानातिना, तर ती पापहरूलाई पनि ध्यान गरेर, जप गरेर, तपस्या गरेर, प्राणायाम गरेर पापलाई पनि नष्ट गरेको छ र पापहरूलाई नष्ट गरिसकेर शुद्ध भएको छ भने त्यस्ता व्यक्तिलाई श्रवण भनिन्छ। त्यस कारणले गर्दा मनुष्यले श्रवण बन्ने चेष्टा गर्नुपर्दछ, वास्तविक रूपमा, देखावटी रूपमा होइन। मनुष्यले प्राय जस्तो देखावटी गर्दैछन्। आजभोलि धर्म अध्यात्म पनि सबै आर्टिफिसियल भयो, देखावटी देखाउनका लागि, सेवा पनि देखाउनका लागि गर्दैछन्। तर त्यस्तो होइन, एउटा कर्तव्य सम्झेर गर्नुपर्दछ, आफ्नो ड्युटी सम्झेर गर्नुपर्दछ। रिसलाई त्याग्नु पर्दछ, रिसलाई छोड्नु पर्दछ, अहङ्कारलाई पनि छोड्नु पर्दछ, नराम्रो विचार भावनालाई छोड्नु पर्दछ र शुद्ध मनले, पवित्र मनले विश्वास राखेर, श्रद्धापूर्वक गर्नुपर्दछ, विश्वास राखेर गर्नुपर्दछ। अनि मात्रै सज्जन बन्न सकिन्छ, उपलब्धि गर्न सकिन्छ।
अगाडि बताउनुहुन्छ भिक्षुकको हो वास्तवमा। भिक्षुक भिक्षुक भनिन्छ नि, बताउँदै आइयो। अब भिक्षुक भनेको के हो, कसलाई भिक्षुक भनिन्छ त भन्दा यहाँ बताउनुहुन्छ जसले अर्काका पाखमा गएर मागेर खान्छ त्यसलाई भिक्षुक मानिँदैन। नतेन भिक्षुषो होती यावता भिक्षते परे विश्वम धम्मम समादाय भिक्षु होती न तावता। जसले अर्काका पाखमा गएर भिक्षा मागेर खान्छ त्यसलाई भिक्षुक भनिँदैन। मागेर खाँदैमा कोही भिक्षुक हुँदैन, त्यो त भिखारी परशस्ती छन्, गल्ली गल्ली घुमिरहेका हुन्छन् भिखारी, तिनीहरू भिक्षुक हुँदैन। किन त भन्दा त्यसले साधना पनि छैन, ध्यान पनि छैन, योग्यता पनि छैन, विद्या पनि छैन, तपस्या पनि छैन, ज्ञान भक्ति वैराग्य केही पनि छैन, केवल काम गर्न गल्छीले अर्को काम मागेर खान्छ भने त्यसलाई भिक्षुक मानिँदैन। भिक्षुक भनेको कसलाई भनिन्छ त भन्दा योद पुण्यञ्च पापञ्च बाहेत ब्रह्मचर्य वा संखाय लोके चरति सबै भिक्षुति विचति। जसले यहाँनिर पुण्य पापलाई नष्ट गर्यो, पुण्य पनि छोड्यो, पुण्य कर्मप्रति पनि आसक्ति छैन भने सन्यास लियो र पापलाई पनि छोड्यो। पापलाई त पहिले छोडेको हुनु पर्दछ, तत्पश्चात पुण्यलाई पनि छोड्यो, पाप पुण्य दुईटैलाई छोड्यो र ब्रह्मचारी बनेर एकदम शुद्ध पवित्र भएर ब्रह्मचारी बनेर ज्ञानका साथ लोकमा विचरण गर्दछ भने त्यसलाई भिक्षुक मानिन्छ। जसले पाप र पुण्यलाई पनि छोड्यो, ब्रह्मचारी बनेर ज्ञानका साथ ज्ञानी बनेर लोकमा विचरण गर्दछ, भ्रमण गर्दछ, अर्कालाई उपदेश दिन्छ भने हो त्यस व्यक्ति भिक्षुक कहलाउँछ। त्यस्ता व्यक्तिले आफ्ना पाखमा केही राख्दैन, ज्ञानले सम्पन्न हुन्छ, तपस्वी हुन्छ, योगी हुन्छ, ध्यान गर्दछ, अरूलाई पनि ज्ञान सिकाउँछ, ज्ञानको उपदेश गर्दछ, ध्यान सिकाउँछ, ध्यान गराउँदछ, शान्तिको मार्ग देखाउँदछ, मुक्तिको मार्ग देखाउँदछ, प्र्याक्टिस गराउँदछ, सिकाउँदछ, जनाउँदछ र स्वयं आफू पनि प्र्याक्टिस गर्दछ भने त्यस व्यक्तिलाई भिक्षुक मानिन्छ र त्यसैलाई भिक्षु भनिन्छ। नत्र भने अरू भिखारी हुन्। भिखारी र भिक्षुमा अन्तर छ, यो कुरो बुझ्नु पर्दछ। भिक्षुक भनेको ज्ञानी ध्यानी योगी तपस्वी जो बाँच्नका लागि प्राणलाई राख्नका लागि थोरै केही मागेर ग्रहण गर्दछ, आफ्नो पाखमा केही राख्दैन भनेदेखि हो त्यो ज्ञान भिक्षुक। तर अब ज्ञान पनि ध्यान पनि केही पनि छैन, जानेको छैन, केवल खानका लागि घुमिरहन्छ र दर दर भर्केर मागेर खाइरहन्छ भने त्यसलाई भनिन्छ भिखारी। त्यो भिखारी, त्यसलाई भिक्षुक मानिँदैन। भिक्षुक भिखारी होइन, भिखारी भिक्षुक हुँदैन। यस्ता प्रकारले जान्नु पर्दछ। र यहाँनिर एउटा छोटो उदाहरण पनि छ। भगवान बुद्ध जेठ वनमा भ्रमण गरिरहनु भएको थियो। त्यति बेला भिक्षाटन गर्दै जाँदाखेरि एकजना ब्राह्मणलाई देख्नुभयो उहाँले र भन्नुभयो, हे ब्राह्मण, केवल भिक्षा ग्रहण गर्दैमा कोही पनि भिक्षुक हुँदैन। के तिमीले ध्यान गर्दैछौ, तपस्या गर्दैछौ, स्वाध्याय गर्दैछौ, स्टडी गर्दैछौ, जब गर्दैछौ, मेडिटेसन गर्दैछौ भनेर सोद्धाखेरि उसले गर्दिन, म केही जान्दिनँ भने। यदि जान्दैन भने तिमीलाई भिक्षा मागेर खाने कुनै अधिकार छैन। तिमी भिखारी हुन सक्छ तर भिक्षुक होइनौ तिमी। त्यस कारणले गर्दा तिमीले यस्तो गर्नु हुँदैन। पहिले तिमी ज्ञानी बन, सिक, जान, तपस्वी बन, योगी बन, अनि मात्रै भिक्षाटनमा जाऊ। नत्र भने तिमी भिक्षुक होइन, भिखारी हो। यस्ता प्रकारले भगवानले बताउनु भयो। अनुभव गर ज्ञानको कुरो। यो शरीर पाँचवटा तत्त्वले बनिएको छ, आकाश, जल, तेज, वायु र पृथ्वी। त्यस्तै प्रकारले यो अनात्मा हो, यो सकिन्छ, एक दिन गएर नष्ट हुन्छ, प्रतिक्षण नष्ट हुँदै जाँदैछ। त्यस कारणले गर्दाखेरि प्रतिक्षण नष्ट हुँदै जाँदाखेरि यो नष्ट हुन्छ एक दिन। र यसलाई जान्नु पर्दछ, अनुभव गर्नु पर्दछ, रियलाइज गर्नु पर्दछ। र सबै अनुबन्धन, सबै सम्बन्धहरू नष्ट हुन्छन्, अन्तिममा संस्कार पनि नष्ट हुन्छन्। र तपस्याद्वारा, ज्ञानद्वारा नराम्रो पाप पनि नष्ट भएपछि शुद्ध हुन्छ, पवित्र हुन्छ, सत्यलाई साक्षात्कार गरिन्छ र ज्ञान सम्पन्न भएपछि मात्रै भिक्षुक बन्न सकिन्छ। नत्र भनेदेखि भिखारी मात्रै हुन्छ। यस्ता प्रकारले भगवान बुद्धले बताउनु भयो कि भिक्षुक बन्नका लागि यी क्वालिफिकेसन हुनु पर्दछ, यी शिक्षाहरू, यी योग्यताहरू हुनु पर्दछ। सत्यवादी हुनु पर्यो, ज्ञानी बन्नु पर्यो, ध्यानी हुनु पर्यो, योगी हुनु पर्यो, अनुभवी हुनु पर्यो,
आफू स्वयं पनि ध्यान चिन्तन साधना गर्ने अनुभव सम्पन्न र अरूलाई पनि मार्गदर्शन गर्नमा सक्षम हुनु पर्यो, अनि मात्रै व्यक्तिलाई ज्ञानी गुरु भन्न सकिन्छ। यस्तै प्रकारले भगवान बुद्धले बताउनुहुन्छ। हे ब्राह्मण, भगवान बुद्धले बताउनु भयो, हे ब्राह्मण, संसारमा हर चिज परिवर्तनशील छ, नष्ट हुँदैछ, उत्पन्न भइरहेको छ, नष्ट भइरहेको छ। यो सबै जान, तिमीले बुझ, पापबाट मुक्त हो, पापलाई छोड, नराम्रो कर्म छोड, र नराम्रो छोडिसकेपछि राम्रो पनि छोडिदेऊ। पहिले नराम्रो छोड्नका लागि राम्रो अपनाऊ, राम्रो अपनाएर राम्रो लिएर नराम्रोलाई छोड। पछाडि गएर त्यो राम्रो पनि छोडिदेऊ, राम्रो नराम्रो दुवैलाई छोडेर मुक्त भऊ, शान्त भएर बस, एकान्तमा शान्त आनन्दले बस, तिमी ध्यान गरेर बस, आफ्नो स्वरूपमा रह। यस्तो प्रकारले बस, ब्रह्मचर्यको पालन गर, नराम्रो कुरोलाई छोड, त्याग, वासनाहरूलाई त्याग, अनि मात्रै तिमी भिक्षुक बन्न सक्दछौ। तर अब नराम्रा पापलाई नछोडिकन, पाप पुण्यलाई पनि नछोडिकन, वासना नछोडिकन, नराम्रो आहार व्यवहार आचार व्यवहारलाई परित्याग नगरिकन तिमी भिक्षुक बन्न सक्दैनौ। यस्तै प्रकारले भगवान बुद्धले बताउनु भयो। र तिमीले भिक्षुक बन्न योग्य बन, भिखारी नबन। भिक्षुक बन्न योग्य बनेर भिक्षा मागेर जीवन निर्वाह गर, प्राण रक्षाका लागि। नत्र भनेदेखि यस्तै प्रकारले केही नजानिकन नबुझिकन केवल भिक्षा मागेर खाँदैमा कोही भिक्षुक हुँदैन भनेर बताउनु भयो। यस्तै प्रकारले भगवान बुद्ध बताउनुहुन्छ, केवल नबोलिकन बस्ने मात्रै मुनि हुँदैन, मान्छे मौन हुँदैन। कतिपय व्यक्तिहरू नबोल्ने व्रत लिएर बस्छन्, तर भित्रभित्र मनमा नै खटपटी मचिरहेको हुन्छ। बाहिरबाट मुखले बोल्दैनन्, तर मनमा नै खटपटी मचिरहेको हुन्छ। मनमा कहिल्यै शान्ति छैन, अत्यन्त अशान्त देखिन्छ, हेर्दा पनि टेन्सनमा देखिन्छ, चिन्तित हुन्छ। तर बाहिरबाट चाहिँ नबोल्ने भनेर मौन धारण गरेर बसेको छ, त्यस्तो व्यक्तिलाई मौनी भनिँदैन, त्यसलाई मौन भनिँदैन। नबोल्दैमा मौन हुँदैन व्यक्ति, अपितु ज्ञान सम्पन्न हुनु पर्दछ। ज्ञान सम्पन्न हुनु पर्दछ, अनि मात्रै मौन हुन्छ। न मौनेन मुनि होति मूल रूपो अविदिषु यो चा तुलम्ब पग्गय भरमादाय पण्डितो। मौन धारण गर्न मात्रले कोही पनि अविद्वान मूर्ख व्यक्तिलाई मुनि भन्न सकिँदैन। जसले पढेको छैन, जानेको छैन, ज्ञान छैन, ध्यान छैन, अनुभव छैन, केही छैन, तर केवल चुप लागेर बसिरहन्छ भने त्यसलाई मुनि भनिँदैन, मौन भनिँदैन। तर जसले श्रेष्ठ छ, सबैले उपदेशलाई ग्रहण गर्दछ, ज्ञान चक्षुले सम्पन्न छ, प्रज्ञा चक्षुले युक्त छ। प्रज्ञा चक्षु माने ज्ञान युक्त आँखो, ज्ञानको आँखो। मान्छेका बाहिर दुईटा आँखा हुन्छन्, अर्को हुन्छ नि थर्ड आई भनिन्छ, ज्ञान चक्षु। त्यसैलाई ज्ञान चक्षुलाई नै प्रज्ञा चक्षु पनि भनिन्छ। र जो प्रज्ञा चक्षु सम्पन्न छ त्यसैलाई मुनि भन्न सकिन्छ। जो ठिक्क उपदेश दिनका लागि, शास्त्रको प्रमाणिक कुरा स्वाध्यायका लागि बोल्दछ, कल्याणका लागि बोल्दछ, मार्मिक सार गर्भित कुरो मात्रै गर्दछ, र फाल्टुको बकवास गर्दैन, र सदैव संयत रहन्छ, विचार विवेकशील सम्पन्न छ, त्यसैलाई मुनि भनिन्छ। अगाडि बताउनुहुन्छ, पापाने परिवर्त्यति समुनि तेन सो मुनि यो मुनाति उमो लोके मुनि तेन पबुच्चति। जसले पाप कर्मलाई छोड्दछ, पापलाई छोडेपछि मुनि हुन्छ व्यक्ति। पापलाई छोडेर पुण्यको अनुमोदन स्वीकार गरेर सदैव ध्यान चिन्तन साधनामा एकान्तमा रहन्छ, मनन गर्दछ। जसले मनन विचार गर्दछ, चिन्तन गर्दछ, ध्यान गर्दछ, आत्माको अनुसन्धान गर्दछ, तत्त्व अनुसन्धान गर्दछ, तत्त्वको चिन्तन गर्दछ भने त्यसलाई मुनि भनिन्छ। त्यतिकै चुप्प लागेर बसेमा मुनि हुँदैन कोही पनि। यसमा एउटा उदाहरण प्रस्तुत गरेको छ। भगवान बुद्धका शिष्यहरू उपदेश दिँदै जान्थे, गाउँ ठाउँमा भिक्षाटन गर्न जान्थे, भिक्षा माग्न जान्थे। जसले भिक्षा दिन्थ्यो उनीहरूलाई आशीर्वाद दिन्थे, तपाईहरू सुखी हुनुहोस्, आनन्दले बस्नुहोस् भनेर कसैलाई धर्मको उपदेश दिन्थे, प्रवचन गर्दथे। भोजन प्राप्त गरिसकेपछि, भोजन खाइसकेपछि उनीहरूले उपदेश दिन्थे। उपदेश दिएर ती
भिक्षा दिने भोजन दिनलाई पनि कृतार्थ गर्दथे, धन्य बनाउँदथे र आफू पनि स्वयं भोजन ग्रहण गरेर ध्यान साधना गर्दथे। यस्ता प्रकारले जीवनयापन गर्दथे। अब यो देखेर एउटा त्यस्तै प्रकारको अर्को ग्रुप पनि थियो त्यहाँ। तिनीहरू चाहिँ बोल्दै नबोल्ने कोहीसँग, खालि भिक्षा मात्रै मागेर खाने, बोल्दै नबोल्ने, केवल मौनी हुँ भन्दै बसिरहने हो, त्यस्तो थिए। र उनीहरूले चाहिँ भगवान बुद्धका शिष्यहरूको निन्दा गरे। यिनीहरू त भिक्षा पनि लिन्छन्, बोल्छन् पनि, उपदेश दिन्छन्, भाषण छाड्छन्, यिनीहरू वास्तवमा कोही होइनन्, हामी हो वास्तवमा मौन चाहिँ भनेर यस्तो प्रकारले कटाक्ष गर्दथे, निन्दा गर्दथे। हो यो सबै कुरो भगवान बुद्धले थाहा पाउनु भयो। भगवान बुद्धले थाहा पाएर भन्नुभयो, कोही व्यक्तिले पापलाई नछोडिकन केवल नबोलिकन बस्नाले मात्रै ज्ञानी हुँदैन, त्यो परम मूर्ख हुन्छ। ज्ञान चक्षु रहित, प्रज्ञा चक्षुले हीन व्यक्ति, प्रज्ञा चक्षु नभएको व्यक्ति, मूर्ख व्यक्तिले नबोलिकन बस्दैमा ऊ मुनि हुँदैन, मौनी हुँदैन। ज्ञान सम्पन्न हुनु पर्दछ, प्रज्ञा चक्षु सम्पन्न हुनु पर्दछ र सत्य असत्यलाई विचार गर्नु पर्दछ। बन्धन मुक्ति, सत्य असत्य, राम्रो नराम्रो सबैलाई राम्रोसँगले गहिराइमा विचार गरेर, राम्रोसँगले गहिराइमा अनुसन्धान गरेर, स्टडी गरेर, निर्णय लिएर सत्यको मार्ग अपनाउनु पर्दछ, मुक्तिको मार्ग अपनाउनु पर्दछ, ज्ञानको खोजी गर्नु पर्दछ, ध्यान गर्नु पर्दछ। यस्तै प्रकारले गरेपछि मात्रै व्यक्ति मुनि हुन्छ भनेर भगवान बुद्धले बताउनु भयो। यस्तै प्रकारले अगाडि बताउनुहुन्छ भगवान बुद्ध, हिंसा गर्ने व्यक्तिलाई आर्य मानिँदैन। आर्य शब्दको अर्थ हुन्छ श्रेष्ठ, उत्तम। आर्य शब्दको अर्थ हो ग्रेट पर्सनालिटी, महान व्यक्तित्वले सम्पन्न व्यक्ति। त्यस कारण गर्दा यहाँ भगवान बुद्धले बताउनुहुन्छ, न तेन अर्यो होति येन पाणा हिंसति, अहिंसा सब पाणानाम अर्योति पहुच्चति। भगवान बुद्धले बताउनुहुन्छ, प्राणीहरूलाई हिंसा गर्ने व्यक्तिलाई आर्य मानिँदैन। जसले अर्कालाई हिंसा गर्दछ, प्राणीहरूको हत्या गर्दछ, त्यसलाई आर्य भनिँदैन, आर्य मानिँदैन। कुनै पनि प्राणीको हिंसा गर्नु हुँदैन। कुनै पनि प्राणीलाई हिंसा नगर्ने व्यक्तिलाई मात्रै आर्य भनिन्छ। प्राणीहरूको हत्या गर्ने व्यक्तिलाई कहिले पनि आर्य भनिँदैन। आर्य माने श्रेष्ठ, अर्कालाई हिंसा गर्ने व्यक्ति श्रेष्ठ हुँदैन, उत्तम हुँदैन, त्यो राम्रो हुँदैन। यही प्रसङ्गमा भगवान बुद्धले बताउनुहुन्छ, यहाँनिर बौद्ध साहित्यमा एउटा इतिहास उदाहरण प्रस्तुत गरेको छ। भगवान बुद्ध एकपल्ट जाँदै हुनुहुन्थ्यो बाटोमा, साउथीमा जाँदाखेरि बाटोमा एउटा व्यक्तिलाई देख्नुभयो जसले चाहिँ माछा मार्दै थियो। माछा पक्रेर टोकरीमा हाल्दै जाने जीविका चलाउनका लागि। भगवान बुद्धले देख्नुभयो विपश्यनाद्वारा र उहाँले विचार गर्नुभयो, यो कस्तो व्यक्ति। सोध्नुभयो, तेरो नाम के हो भनेर सोध्नुभयो। सोद्धाखेरि उसले भन्यो, आर्य, मेरो नाम आर्य हो भनेर सोध्यो। तर अब बल्छीमा मासु अर्काइरहेको छ, पक्रिरहेको छ, छटपटाइरहेको छ, मासु मार्न आँटेको छ, निर्दयतापूर्वक माछा मारिरहेको छ। अनि हो त्यस्तो व्यक्ति आफूलाई आर्य भन्छ, म त आर्य हो भन्छ। तर त्यसलाई आर्य मानिँदैन, आर्य भनिँदैन। आर्य भनेको त उत्तम हो, श्रेष्ठ हो। त्यस कारणले गर्दा भगवानलाई भिक्षुकका साथमा आएको देखेर उहाँले बताउनु भयो, यसलाई त्यो वंशीको काँटा फ्याँकिदिएर यसलाई लिएर आऊ भनेर बताउनु भयो। भनेपछि त्यो व्यक्ति आयो, त्यो हिंसा गर्ने व्यक्ति, र भगवान बुद्धका समक्षमा आएर उभियो। त्यति बेला भगवान बुद्धले बताउनु भयो कि तेरो नाम आर्य भन्न सक्दैन, हे उपासक, त आर्य होइन। हिंसा गर्ने व्यक्तिलाई आर्य मानिँदैन। जसले हिंसा गर्दछ, प्राणी हत्या गर्दछ, जीव हत्या गर्दछ, त्यसलाई आर्य भनिँदैन। आर्य भनेको अहिंसक अर्थात् हिंसा नगर्ने हो। प्राणी हत्या नगर्ने, जीव हत्या नगर्नेलाई अहिंसक भनिन्छ, आर्य भनिन्छ। आर्य त अहिंसक हुन्छ, हिंसक हुँदैन। आर्यले सबैलाई मित्रता गर्दछ, सबैलाई सम्मान गर्दछ, सबैलाई रक्षा गर्दछ, सबैसँग प्रेम गर्दछ, त्यसैलाई आर्य भनिन्छ। जसले सबैसँग प्रेम गर्दछ, सबैको आदर गर्दछ, सबैलाई सम्मान गर्दछ, उपकार गर्दछ, सेवा गर्दछ, कसैको हानि पुर्याउँदैन, सबैसँग मैत्रीपूर्ण व्यवहार गर्दछ भने त्यस्तो व्यक्तिलाई मात्रै आर्य भनिन्छ। तर त
आफ्नो जीविकाको लागि प्राणीहरूको हत्या गर्दैछ, निर्दोष जीवहरूको हत्या गरेर जीविका चलाउँदैछ, तँलाई कसरी आर्य भन्ने? त आर्य होइन भनेर यस्तो प्रकारले भगवान् बुद्धले बताउनु भयो। र आर्य बन्नका लागि मनुष्यले यस्तो प्रकारका दुष्प्रवृत्ति दुष्कर्महरूलाई परित्याग गर्नुपर्दछ। अगाडि बताउनुहुन्छ भगवान् बुद्ध, आश्रयको क्षय भएपछि, नाश भएपछि निर्माण हुन्छ। अब आश्रय भनेको चाहिँ विकार, काम क्रोध लोभ मोह अहंकार अज्ञान, यिनीहरू सबैलाई आश्रय भनिन्छ। काम क्रोध लोभ रिस राग अहंकार अज्ञान सबै नष्ट भएपछि मनुष्यलाई निर्वाण प्राप्त हुन्छ। यी नष्ट नभइकन मनुष्यले निर्वाण अर्थात् मुक्ति प्राप्त गर्न सक्दैन, मोक्ष प्राप्त गर्न सक्दैन। मोक्ष प्राप्तिका लागि यी सबै प्रकारका शिक्षा, यी सबै प्रकारका धारणाहरू सम्पन्न हुनुपर्दछ। यस्तो प्रकारले भगवान् बुद्धले यहाँनिर बताउनुहुन्छ। न शील वचन मत्तेन बाहु सच्चेन वा पुनः अथवा समाधि लाभेन विधि चयसनेन र शील नभएको व्यक्ति अर्थात् सदाचार रहित व्यक्ति, शील नभएको व्यक्ति, व्रतको आचरण गर्ने व्यक्ति, शील नभएको व्रतको आचरण नगर्ने, उपदेश नसुन्ने, ध्यान नगर्ने व्यक्तिलाई कहिले पनि निर्वाण प्राप्त हुँदैन। त्यस कारणले गर्दा केवल मनुष्यले शील र व्रतको आचरण मात्रले केवल धेरै सुनेर पनि मनुष्यलाई आर्य भनिँदैन। कोही मान्छे शीलवान छ, व्रत पनि राख्दछ, ठिकै छ, त्यो राम्रो कुरो हो। उपदेश पनि सुन्छ, त्यो पनि राम्रो कुरो हो। समाधि ध्यान पनि गर्दछ, त्यो पनि राम्रो कुरो हो। एकान्तमा बस्दछ, त्यो पनि राम्रो कुरो। तर यी सबै भए तापनि ज्ञान बिना मनुष्यले मुक्ति पाउन सक्दैन, निर्वाण प्राप्त गर्न सक्दैन। त्यस कारणले गर्दा मनुष्यले अनुभव गर्नुपर्दछ, ज्ञानी बन्नुपर्दछ, रियलाइज गर्नुपर्दछ, अनि मात्रै मनुष्यले मुक्ति प्राप्त गर्न सक्दछ। त्यस कारणले गर्दा भगवान् बुद्ध बताउनुहुन्छ, आश्रमलाई नष्ट गर। तिमीले व्रत राख्नु पनि राम्रो, शील उत्तम, धेरै उपदेश सुन्नु पनि राम्रो, ध्यान गर्नु राम्रो, एकान्तमा रहेर प्र्याक्टिस गर्नु राम्रो हो। तर यी सबै भएर पनि तिमीहरूले आश्रमलाई नष्ट गर्नुपर्दछ, कामलाई नष्ट गर्नुपर्दछ, वासनालाई नष्ट गर्नुपर्दछ, रिसलाई नाश गर्नुपर्दछ, अहङ्कारलाई नष्ट गर्नुपर्दछ, लोभलाई नष्ट गर्नुपर्दछ, सबैलाई छोड्नु पर्दछ। आसक्ति एट्याचमेन्ट जो छ त्यसलाई पनि छोड्नु पर्दछ, अनि मात्रै निर्वाण प्राप्त गर्न सक्दछौ। दया करुणा प्रेम श्रद्धा परोपकार यस्ता प्रकारका सत्प्रवृत्तिलाई अपनाउनु पर्दछ, अनि मात्रै निर्वाण प्राप्त गर्न सक्दछौ, मोक्ष प्राप्त गर्न सक्दछौ भनेर यस्तो प्रकारले भगवान् बुद्धले बताउनु भयो। र यस प्रकार यहाँनिर धम्मठ वर्ग पुरा हुन्छ। धम्मठ वर्गलाई यहाँनिर यस प्रकार संक्षिप्त रूपमा यहाँ विवेचना गरियो। हरिओम तत्सत।